सबै सेक्टरमा इम्प्याक्ट गरेछ कि यसले। सबै सेक्टरमा इम्प्याक्ट गरिसकेपछि एउटा लङ टर्मसम्म यसले इफेक्ट पार्छ कि। अब त्यसले अब फ्यामिलीहरूमा कति प्रेसरहरू लिएर आइरहेछ होइन, सबै अब हेर्दाखेरि पो केही देखाएको छैन त, लङ टर्मको लागि त यो धेरै इफेक्ट गर्छ कि यसले। वेलकम ब्याक सबैजनालाई। हामी फेरि आयो धेरै लामो ग्याप पछि होइन। क्ल्याप क्ल्याप क्ल्याप। सेकेन्ड लकडाउन चल्दैछ अहिले, सबैलाई थाहा छँदैछ होइन। हाम्रो पडकास्ट सुरु गरेको पनि फर्स्ट लकडाउनमा हो, अहिले सेकेन्ड टाइम सुरु गरेको फेरि सेकेन्ड लकडाउनमा भइहाल्यो होइन टक्क ल्याएर। यस, फर्स्ट लकडाउन चाहिँ हामीले फर्स्ट लकडाउन पछि हामीले कतिवटा एपिसोड गऱ्यो, 8वटा जति एपिसोड गऱ्यो होइन। 8वटा जति गऱ्यो होइन। त्यसपछि अहिले सेकेन्ड लकडाउन ट्याक्क सुरु भयो होइन। सो फर्स्ट लकडाउनमा चाहिँ हामीले फर्स्टमा सुरु गर्दाखेरि चाहिँ कसरी कुरा गरेको थियौँ थाहा छ, याद छ? 90s गीतहरूको बारेमा, त्यो म्युजिकको बारेमा हो गरे हैन। म्युजिकको बारेमा त्यो चाहिँ म्युजिकको त्यो टपिक भयो होइन। तर मेन रिजन चाहिँ किन सुरु गरेको थियौँ थाहा छ त, याद छ? त्यो त त्यही हो, खाली त्यो नराम्रो न्युज सुन्यो के भनेर अनि एकछिन साथीभाइहरुसँग कुरा गरेपछि त्यसरी सुरु गरे हैन हामीले। फर्स्ट लकडाउन सबैजना घरमा भयो हैन। हजुर, त्यही अनि कुरा मात्रै गर्ने भनेर सुरु भएको हो। मलाई याद भएको चाहिँ होइन, फर्स्ट लकडाउनमा चाहिँ हामीले अब कसरी सुरु गरे, कसरी यो पडकास्टको आइडिया चाहिँ कसरी आएको थियो भन्दाखेरि फर्स्ट लकडाउनमा हामीले चाहिँ अब त्यतिखेर त अब पेन्डेमिक भन्ने चिज त हामीले थाहा नै थिएन नि त। खतरै आयो होइन, यस्तो तनावहरू बढिरहेको थियो। फर्स्ट टाइम नयाँ एकदम एक्सपिरियन्स, अनि सबैजना घरमै बसिरहेको थियो होइन। अनि एकदम घरमा बस्दा सबैलाई तनाव भएको होला, त्यही भएर पनि हामीले यसो अब साथीहरूसँग कुरा गरेपछि अलिकति माइन्ड फ्रेस हुन्छ यताउता टाइपले पनि सुरु गरेको थियो नि त होइन। अब आजको एपिसोड पनि सिमिलरै छ। हाम्रो सेकेन्ड लकडाउनको फर्स्ट एपिसोड पनि सिमिलर नै हुन आयो भन्न खोजे। लकडाउन नै पर्यो नि त होइन, सबै सेकेन्ड भयो होइन। कोरोनाको नि सेकेन्ड वेभ होइन यो। यस, सेकेन्ड लकडाउन, सेकेन्ड वेभ, सेकेन्ड सिजन पडकास्टको। सिजन 3 चाहिँ नहोस् है फेरि त्यसो भए। अब हेरौँ के कस्तो हुन्छ होइन। लङ स्टोरी सर्ट भन्नु मन लागिरहेको थियो होइन टक्क लाएर। सो सेकेन्ड लकडाउन पनि भइसक्यो होइन। सेकेन्ड लकडाउन झन् फर्स्ट लकडाउन भन्दा पनि खतरा डेन्जर भइरहेछ होइन। सबैजना सेफ छ नि? सबैजना घरमै हो नि होइन। सेफ भने अब घरभित्र बसिरहेछौँ, बाहिर निक्लिनु गरेको छैन। अब त्यति भएपछि सेफ भएर हुन्थ्यो। सबै ठाउँमा तनाव छ है। मान्छेहरूले मान्दैन। सेकेन्ड लकडाउन त्यही त, पहिलाको भन्दा पनि धेरै डर छ, पहिलाको भन्दा पनि धेरै इस्युहरू छ होइन। अब यही इस्युको बिचमा चाहिँ अहिले हामी चाहिँ अब मेन्टल हेल्थ जस्तो कुरालाई चाहिँ हामीले लिइरहेको छौँ होइन। मेन्टल हेल्थ अब एकदम ठुलै कुरा, एकदम ठुलो टपिक भयो होइन। तर हामीले चाहिँ अब जति सक्छ त्यति कुरा गर्ने ट्राई गर्छौँ होइन। तिमीहरूलाई के इस्यु छ त मेन्टल हेल्थको अहिले? अहिले भन्दा नि सुरुको फर्स्टमा चाहिँ अलिकति भएको थियो भन्नाले, कहीँ जान नपाउने होइन, अनि अलि हुन्छ नि त्यस्तो भएको थियो। अहिले चाहिँ युज टु भयो, अलि धेरै भएको छैन नि त सुरु भएको। त्यही भएर पनि अलि त्यो त छ। तर हामीलाई भन्दा पनि पहिलेदेखि मान्छेहरू हुन्छ नि जो चाहिँ अलिकति बिरामी डिप्रेसनतिर गइरहेको यस्तो मान्छेहरूलाई चाहिँ झनै नै हुन्छ नि, डिमोटिभेट गरे जस्तो पुरै अब धेरै नै नराम्रो बनाएको रहेछ क्या अहिले चाहिँ। त्यो चाहिँ मैले एक दुईजनाको मलाई चाहिँ के लाग्छ थाहा छ किन हो, कस्तो यो सिचुएसन भनेको चाहिँ अहिले चाहिँ अब सबैको करियर नै धरापमा पर्ने टाइपको सिचुएसन हो क्या होइन। फर इक्जाम्पल कस्तो हो भने
मलाई चाहिँ मैले मैले फिल गरेको प्रेसर चाहिँ के हो भने होइन ब्याचलर क्लियर नहुनु वान अफ द रिस्क फ्याक्टर हो के सेमिस्टर हाम्रो बुझ्यो नि अर्किनु अब किनभने सेमिस्टर एन्ड आउनु लागिरहेको छ सेमिस्टर एन्ड लास्ट इयरमा पुगिसक्यौँ हामी होइन लास्ट इयरमा पुगेर पनि अब 6th एक्जाम भएन कहिले 5th एक्जाम हुँदैन 5th पनि राम्ररी अब हामीले जुन गेन गर्नुपर्ने कुरा पनि गेन गरेको छैन हामीले अर्निङ गर्नुपर्ने ठाउँमा पनि अर्निङ अब हुन्छ कि हुँदैन नै थाहा छैन कि फ्युचरमा के हुन्छ नै स्टेबल नै छैन क्या तिमीले अहिले ब्याचलर क्लियर गरेर हुँदै ब्याचलर क्लियर गरेपछि फेरि अर्को एउटा कुनै सिचुएसन आएर ल फेरि लकडाउन भइदिएला अरे होइन रोल आउटको हिसाबमा हेर्ने हो भने चाहिँ कस्तो भयो भने हामी कलेज जानु परेन फिजिकल क्लास लिनु परेन होइन त्यो एउटा इजी एक्सेस चाहिँ भइरहेछ तर हामीले जे कुरा गर्न सक्थ्यौँ लाइक फर हामीले 5th सेमिस्टरमा पनि धेरै प्रोग्रामहरू त पाउँथ्यो होला नि त 6th सेमिस्टरमा पनि धेरै प्रोग्रामहरू पाउँथ्यो होला त्यो गेन गर्न सकेन होइन फी त हामीले अब त्यही अनुसारले पे गरिरहेछौँ त्यो पनि हो नि त कुरा त त्यहाँबाट पनि हुन्छ प्रेसर अब सबै सेक्टरमा इम्प्याक्ट गरेछ कि यसले सबै सेक्टरमा इम्प्याक्ट गरिसकेपछि एउटा लङ टर्मसम्म यसले इफेक्ट पार्छ कि अब त्यसले अब फ्यामिलीहरूमा कति प्रेसरहरू लिएर आइरहेछ होइन सबै अब हेर्दाखेरि पो केही देखाएको छैन त लङ टर्मको लागि त यो धेरै इफेक्ट गर्छ कि यसले मेन्टल प्रेसर चाहिँ एकदम क्रिएट गर्छ कि लाइक होइन अब इन्कम सोर्स नै हेर्ने हो भने कतिको डामाडोल छ अहिले होइन त्यो सेन्समा पनि मेन्टल प्रेसर एकदम हुन्छ अझै हेल्थ इस्युहरू भयो हेल्थ इस्युको कारणले गर्दाखेरि पनि हेल्थ इस्युको फ्याक्टरमा हेर्ने हो भने मान्छेहरू एकदम त्रासित छ नि त लाइक अब कसैको घरमा अब ड्याडी पेसेन्ट अलि के भन्छ सुगर होला होइन किडनी पेसेन्टहरू होला तिनीहरूलाई झन् कतिको प्रेसर परिरहेको होला काहीँ गएर बाहिर निस्किन पनि डर लाग्ने होला काहीँ पसलमा गएर केही किन्नलाई पनि डर लाग्ने होला कस्तो सेफ्टी प्रिकसनहरू अप्नाइरहेको होला त्यो मान्छेहरूले यस त्यही डरै डर छ नि त हरेक ठाउँमा डर त्यही डरले गर्दाखेरि नै त्यो चाहिँ अब अटोमेटिकली मेन्टली फिट मान्छे पनि एकदमै एकैचोटि त्यो अननोइङली भन्ने कि अनइन्टेन्सनली भन्ने कि होइन त्यो चाहिँ हुने क्या त्यो मेन्टल प्रेसर मेन्टल इलनेस चाहिँ अब फेरि डाइरेक्टली इन्डाइरेक्टली अनि देखिने गरी नदेखिने गरी पनि हुन्छ नि होइन मेन्टल इलनेस भित्रभित्र भइरहेको हुन्छ तर पनि त अब हेल्दी जस्तै देखिरहेको हुन्छ नि त त्यो बाहिर देखिने कुरा भएन नि त भित्रभित्रै अब तिम्रो अब तर केटाहरू तिमीहरूलाई कस्तो लाग्छ मलाई चाहिँ कस्तो फिल भइरहेछ भने पहिला फर्स्ट लकडाउन जस्तो सेकेन्ड लकडाउनमा चाहिँ मान्छेहरू त्यस्तो डराएको चाहिँ छैन कि लाइक कोरोना केस बढे पनि होइन कोरोना केस बढे पनि लाइक फर्स्ट लकडाउनमा त हामीले फेस गरिसक्यो हामी प्रिपेयर्ड छौँ टाइपको पनि छन् कि कति मान्छेहरू त्यो मेन्टालिटी अनि युज टु बनाइदियो के फर्स्ट लकडाउनले युज टु बनाइदियो अनि यो त अब हुन चाहिँ खास गरी जस्तो गइहाल्छ नि टाइपको सिरियसली लिइदिएन यो फेजमा चाहिँ झन् मान्छेहरूले धेरै डराउनु पर्ने हो किनकि हाम्रो नेबरिङ कन्ट्री इन्डियामा कति मान्छे मरिरहेछ नि त होइन मरिरहेछ तर मान्छेहरू चाहिँ यो सिचुएसनमा चाहिँ झन् डराएको छैन नेपालीलाई कोरोना सरोना पचाइसक्यो नेपालीलाई कोरोना सरोना लाग्दैन जस्तो सेन्स एउटा अप्नाइसक्यो नि त रिक्स नै नआइक्यो डरै नआइक्यो पचाउने मान्छेले नेपाली मान्छेले पचाइदिन्छ त्यस्तो चाहिँ कोरोना सरोना भन्ने सेन्स आएको कि त्यही कुराले गर्दाखेरि नै धेरैजना अब नेपालको मान्छेहरू अब पढे लेखेको पनि छैन होइन धेरै जस्तो अनि त्यसपछि अब यो हाम्रो मेन के अरे प्राइम मिनिस्टरले नै अब कोरोना भनेको त्यस्तो केही पनि ठुलो कुरो होइन आउँछ तातो पानी खायो भाग्छ यस्तो यस्तो भनिदिएपछि त मान्छेले त हेर्ने नै प्राइम मिनिस्टरलाई हो नि त होइन प्रधानमन्त्रीलाई हेर्ने हो उसले त्यस्तो भनिदिएपछि त अब जे भए पनि अब बुझ्नेले त त्यो यसले गफ हान्दा बुझ्दा तर धेरैले त अब त्यसलाई सिरियसली लिइदिन्छ नि त अनि यसले गर्दा पनि ऊ छ क्या मान्छे अझै पनि अनअवेयर छ क्या कतिसम्मको रूप लिन सक्छ यसले भनेर क्या उहाँले भनेको लाइक इन अ सेन्स चाहिँ ठिक हो तर भन्ने वे चाहिँ ठिक भएन क्या लाइक हुन त तातो बेसार पानीले अनि त्यो अदुवा सदुवा खायो भने जिउ तातो गर्छ भनेर त आयुर्वेदिक वेमा त हो नि त त्यो करेक्ट हो नि त तर उहाँले भनेको अनुसारले चाहिँ त्यो अलिकति कमेडी वेमा उसले पर्सिभ गरे कि तर हुन चाहिँ त्यो फ्याक्ट कुरा हो होइन तर उहाँले भन्ने वे चाहिँ अलिकति कमेडियल टाइपको भएर चाहिँ मान्छेहरूले चाहिँ त्यो रङ वेमा लिइदियो क्या
हुन त इन अ सेन्स वान सेन्समा त त्यो कुरा पनि ठिकै हो नि त। अदुवा के अरे बेसार पानी खायो भने जिउ तातो हुन्छ, के भन्छ प्रोटेक्सन गर्छ, प्रोटेक्ट गर्छ। अहिले मान्छेहरूले रुगा लाग्यो भने खाने भने त्यही बेसार पानी हो नि त। मान्छे जतिसुकै हाँसे पनि जे गरे पनि तर लास्टमा खाने त त्यही बेसार पानी, त्यही के भन्छ तातो पानी, त्यही बाफ लिनु त हो नि होइन। जे गरे पनि सेन्स त त्यही हुन्छ जस्तो लाग्छ कि मलाई। अन्त त्यो ठिकै हो, तर अब त्यसरी त्यो इजिली नभन्दा हो नि त। मान्छेले चाहिँ अब कोरोना लागिहाल्यो पनि त्यसरी ठिक हुन्छ भनेर लियो नि त मान्छेले। कोरोनाको औषधि नै त्यही भनेर बुझ्यो कि मान्छेले। अनि ऱ्यान्डमली हिँड्यो बाहिर होइन, डिस्टेन्सिङ छैन, अहिले धेरै मान्छेहरू अवेर भइसक्यो। त्यो प्रधानमन्त्रीको गफ पनि अवेर भइसक्यो धेरै मान्छेहरू है। त्यो चाहिँ अहिले मान्छेले फिल्टर गरेर मात्रै लिन्छ कि हाम्रो। कुन कुरा चाहिँ लिने, कुन कुरा चाहिँ नलिने। कति कुरा चाहिँ यसले भनेको ठिक छ, कति कुरामा चाहिँ हाँस्ने, कति कुरा चाहिँ सिरियस हो भनेर छुट्टाएर लिने हो। ओके, यो चाहिँ अब हाम्रो अब रिसेन्ट अहिले पेन्डेमिकको सिचुएसनमा होइन मेन्टल हेल्थ इस्युहरूको हुनसक्ने टाइपको भयो। तर यो सपोज पेन्डेमिक थिएन भए चाहिँ मेन्टल इस्युजहरू चाहिँ के कारणले हुनसक्थ्यो, त्यो अलिक कुरा गरौँ न त्यसको बारे चाहिँ होइन। पेन्डेमिक नभए भए त त्यो मेन्टल इस्युहरूमा ध्यानै जाँदैन। डिफ्रेन्ट सेक्टरको आफ्नो मेन्टल इलनेस भइहाल्छ नि। जस्तो हामी स्टुडेन्ट भयो भने असाइनमेन्टको टेन्सन होइन, इलनेसै होइन तर त्यो त प्रेसर हो नि त एउटा होइन। प्रेसर एउटा मेन्टल प्रेसर त भइरहन्छ नि। हामीले नि त्यो असाइनमेन्ट एउटा प्रेसर त होइन नि, तर हामी एज अ स्टुडेन्ट त हामीले त्यो प्रेसरै लाग्छ नि। हामीले त के भन्छौँ धेरै असाइनमेन्ट भयो भने कस्तो प्रेसर भयो हुन्छ। पहिला पेन्डेमिक नभए चाहिँ प्रेसर चाहिँ हुन्थ्यो, तर पनि हामीले काम गरेर हुन्थ्यो त्यो। र अहिले चाहिँ भनेको चाहिँ त्यो भनेको चाहिँ सर्ट टर्म भयो नि त, मतलब सर्टेन टाइमको लागि मात्र भयो नि त होइन। त्यो चाहिँ प्रेसर मात्र भयो क्या, इलनेस भएन त्यो त, भएन नि त्यो त होइन। इलनेस चाहिँ भएन नि, त्यो चाहिँ इलनेस भएन। त्यो इल छ भनेर चाहिँ मान्छेले कसरी थाहा पाउँछ क्या, मेन्टली इल छ भनेर चाहिँ क्या। किनकि न अब त्यस्तो सिम्टम्स पनि अब रुगाखोकी लागेको सिम्टम्स देख्दैन होला होइन। मान्छेले त्यो थाहा पाउनु चाहिँ कसरी, त्यसको अवेर हुने नै कसरी थाहा छैन होला क्या मान्छेलाई चाहिँ धेरै जस्तो। मान्छेले यो त डिप्रेसनमा गयो भन्छ नि होइन, त्यो अब उसले थाहा हुँदैन म डिप्रेसनमा छु भने त्यो मान्छेलाई कस्तो थाहा हुन्छ कि। कस्तो हुन्छ भने तिमीहरूको रेगुलर बिहेभ गर्ने प्याटर्न नै चेन्ज हुन्छ क्या डिप्रेसनमा गएको मान्छेको के। लाइक कस्तो हुन्छ भने एकैछिनमा हाँस्ने, एकैछिनमा रिसाइदिने होइन, एकैछिनमा यहाँ बस्दा बस्दै अर्कै कुरा गरिदिने, त्यो बिहेभियर र प्याटर्नले चाहिँ चिनिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। लाइक अब हामी अब 5-6 जना हामी एउटै ग्रुपमा भएपछि त हामीले त एकअर्काको बिहेभियर त थाहा हुन्छ नि त। के गरी अब मलाई केही टेन्सन छ भने तिमीहरू सबैलाई थाहा भइसक्छ क्या, किनकि मेरो बिहेभियर प्याटर्नले नै थाहा हुन्छ क्या। अब लाइक म हाँसिराख्ने मान्छे, म हाँसिरहेको हुन्छु। अब टेन्सन भयो भने त म हाँसिराख्दिनँ नि त होइन। म एक्लै बस्न खोज्छु, म एक्लै गरेर घुमिरहेको हुन्छु होला। त्यस्तो फ्याक्टरले चाहिँ चिनिन्छ होला क्या मान्छे डिप्रेसन छ है, यसलाई चाहिँ केही प्रब्लम भइरहेको छ, यसलाई चाहिँ एङ्जाइटी छ भने त्यस्तो बिहेभियरले चाहिँ थाहा हुन्छ। बिहेभियर चाहिँ मलाई चाहिँ होइन, बिहेभियर चाहिँ एउटा वे जस्तो मात्र लाग्छ। एउटा धेरै कुरा मात्रै एउटा कुरा हो जस्तो लाग्छ मेन्टल हेल्थ थाहा पाउनुको लागि चाहिँ कि। भन्नाले कसैले बिहेभ पनि गर्दैन नि त होइन, उसँग होला कुनै प्रेसर होला, तर त्यो माहौलमा आउँदाखेरि उसले त्यही माहौलमा कस्तो छ त्यहीसँग रुझ्न खोज्छ नि त होइन। त्यही झन् लुकाउन खोज्छ होइन, लुकाउनु खोज्छ। त्यो पनि हामीले त्यो सबैलाई चेस्टर त थाहा होला नि, लिङ्किन पार्कको के भन्छ भोकलिस्ट होइन। त्यसको गीतहरू सुन्दाखेरि होइन पछि एनालाइज गर्दाखेरि चाहिँ के थाहा पाइयो अरे भन्दाखेरि उसलाई डिप्रेसन चाहिँ धेरै अगाडिदेखि नै थियो अरे के। त्यो उसको लिरिक्सहरूको हेर्दाखेरि होइन उसलाई डिप्रेसन चाहिँ धेरै अगाडि थियो, तर उसले लुकाएर चाहिँ अब अरूहरूको अगाडि चाहिँ हाँसी खुसी बस्नु त्यस्तो थियो अरे क्या। त्यो शान सिंह राजपूत भयो जस्तै होइन, इन्डियन एक्टर। त्यो पनि लकडाउनकै बेला भयो नि, डेथ भयो त्यसको। जुमान्जीको मेन लिड रोलमा थियो नि एउटा जुमान्जी खेल्ने के त। त्यो पनि कमेडियन, वान अफ द कमेडियन, उसले पनि सुसाइड गरे हो नि डिप्रेसन एन्जाइटी। मैले धेरै सुने यस्तो कमेडियनहरू चाहिँ झनै चाहिँ धेरै जस्तो चाहिँ है त्यस्तो एङ्जाइटीमा धेरै प्रेसरमा पर्ने, डिप्रेसनमा पर्ने, त्यस्तो मैले पनि धेरै सुनेको छु।
जोकर भाइ अहिले केटाहरूले सबभन्दा न्युज सुनेको छ कि छैन जिम क्यारी उसको पनि त्यस्तै अलि कस्तो rude बिहेभियरहरू देखाइरहेछ भनेर न्युजहरू आइरहेछ क्या उसको पनि जस मैले सुनेको चाहिँ होइन ऊ चाहिँ अब एकदम कमेडियन हो नि त खतरा उसको चाहिँ अब उसले चाहिँ अब अनि आफ्नो त्यो रेज आफ्नो रिस अनि आफ्नो त्यो डिप्रेसनको कुरा चाहिँ कसरी कम गर्दो रहेछ भनेर ऊ चाहिँ पेन्टिङ गर्दो रहेछ ऊ चाहिँ पेन्टिङ गरेर चाहिँ आफ्नोमा चाहिँ अरू कुनै एक्टिभिटीमा इन्भल्भ गरेर चाहिँ धेरै जसले चाहिँ पेन्टिङ गरेर चाहिँ उसलाई चाहिँ त्यस्तो त्यो आफ्नो डिप्रेसनहरू लुकाउन खोज्ने त्यस्तो गर्दो रहेछ रे कमेडियन भयो भने जति एक्लोपन भयो त्यति नै अब दिमाग उता हुने हो नि कुरा खेलाउने त हो नि त्योमा त्यो पनि हो एक्लै भयो भने चाहिँ धेरै कुराहरू खेलिन्छ मतलब त्यो चाहिँ मेन प्रब्लम डिप्रेसनको मेन्टल इलनेसको तिनीहरू ओपनमा पनि हुँदैन क्या कुराहरू आफ्नो सेयर गर्दैन नि त हतपत अनि त्यसले गर्दा झन् त्यो पाइल अप हुन्छ जस्तो लाग्छ कि हुन्छ नि लेयरमाथि लेयर बन्दै जान्छ मान्छेलाई प्रेसर बनाउँछ जस्तो लाग्छ एउटा एज आइसकेपछि मलाई चाहिँ के एउटा बेला हुन्छ कि सबैलाई अब आफ्नो प्रब्लमहरू भन्ने होइन तर एउटा एज आइसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भने लाइक मैले सबैलाई भनेर केही कामै छैन बेकारमा त्यो कुरा 1 कान 2 कान 3 कान महिना हुन्छ मेरो प्रब्लम भने मेरो प्रब्लम हो म आफै सल्भ गर्नुपर्छ जस्तो फिल हुँदो रहेछ कि होइन अनि त्यो चाहिँ स्टार्टिङ पोइन्ट अफ मेन्टल इलनेस हो क्या त्यो सल्भ भयो भने चाहिँ सल्भ भयो सल्भ भएन भने चाहिँ त्यो वान अफ द कज अफ डिप्रेसन एन्ड एन्जाइटी हुन जान्छ त्यो कुरा आफ्नै मनमा हुन्छ फेरि अनि अर्को कुरा खेल्छ होइन अघि भने जस्तै धेरै कुरा आफै भित्र राखेर थुपारेपछि झन् त्यो मान्छे प्रेसरमा आउने भयो नि त अनि त्यसपछि त्यसले चाहिँ डिप्रेसनमा लाने त्यस्तो हुँदो रहेछ अहिलेको पेन्डेमिकमा चाहिँ मेन्टल लाइक प्रेसर परेको भने चाहिँ इन्कम होल्डरलाई चाहिँ हो क्या होइन अब उनीहरू टेन्सन छ नि त मेनली एक दिनमै काम गरेर एक दिनमै पैसा सकिने झन् तिनीहरूलाई त झन् गाह्रो हुन्छ त्यो लेभलको मान्छेहरूलाई त होइन त्यसले नै प्रेसर हुन्छ अनि त्यसले नै त्यही प्रेसर नै लङ टर्मसम्म भइरहेको छ क्या फेरि अहिलेको सिचुएसनले गर्दाखेरि अनि त्यही कुराले पनि झन् धेरै प्रेसर बनाइन्छ होइन तर अहिले पेन्डेमिकको सिचुएसनले चाहिँ धेरै जस्तो कसलाई चाहिँ मेनली हुन्छ नि अब प्रेसर पारेर मेन्टल इलनेसको तिर लगिरहेको जस्तो लाग्छ तिमीहरूलाई चाहिँ कुन क्याटेगोरी टाइप हुन्छ नि अब मेन त त्यही अघि भने जस्तै त्यो लो लेभल त के भन्नु जस वर्कर्सहरू काम गर्ने मान्छे पोभर्टी लाइनमा पढ्ने धेरैहरू चाहिँ धेरै नै प्रेसर परेको हुन्छ क्या स्टुडेन्ट नै पर्छ यदि अब यस्तो राम्रो नोटिसहरू निकाल्दैन के गर्ने मलाई चाहिँ स्योर छैन लाग्छ किनकि हामी ठ्याक्कै रिलेट पनि गर्न सक्छ नि त स्टुडेन्टतिर चाहिँ अनि स्टुडेन्ट पनि मलाई चाहिँ त्यो चाहिँ हाम्रो तर्फबाट चाहिँ मलाई चाहिँ स्टुडेन्टलाई पनि त्यो त अब सबैलाई हो नि अहिले त एजुकेसन लेभलकोमा पढ्ने सबैलाई त त्यो त भइहाल्छ नि त्यही अब उनीहरूको त अब धेरैको त 1 वर्ष ग्याप जस्तो भइसक्यो नि त मान्छे ग्याप हुने मान्छे पनि हुन्छ होइन ग्याप हुने मान्छे अब ब्याचलर पछि जोइन गरे हुन्छ ब्याचलर जोइन गरिसकेपछि अझै ग्याप भयो भने झन् तिनीहरूलाई के इम्प्याक्ट पर्छ होइन त्यो चाहिँ टिभीले बुझ्दैन कि अर्को भनेको मलाई चाहिँ यो होइन यो पेन्डेमिक पनि अब यो पेन्डेमिक अगाडि पनि मेन्टली तनाव भन्ने कुरा भने अर्को एउटा भनेको चाहिँ सोसल नेटवर्क होइन सोसल नेटवर्क जस्तो लाग्छ मलाई चाहिँ फर्स्टमा चाहिँ अब अलिकति चलाउने जोस आउँछ नै सबैलाई होइन चलाउँदै गएपछि चाहिँ हामी जस्तो मलाई चाहिँ अहिले हामी जस्तो भइसकेपछि चाहिँ अलिकति त्यो सोसियल मिडियाले नै तनाव दिन्छ जस्तो लाग्छ क्या धेरै इन्फ्लुएन्स गर्ने नै सोसियल मिडियाले हो विजयले भने जस्तो अस्ति 1-2 दिन अगाडि मात्रै मैले एउटा न्युज हेरेको थिएँ कि न्युजमा चाहिँ कस्तो थियो भने पशुपतिको आर्यघाट प्याक भएर कोरोनाको सबै जलाउने ठाउँ नपुगेर लासहरू चाहिँ बाहिर नै राखेर जलाउन थाल्यो है भनेर न्युज थियो एउटामा 2 दिन कि कति दिनपछि फेरि त्यसकै एडिटेड फर्म थियो के रहेछ भने त्यो चाहिँ रियल न्युज चाहिँ के रहेछ भने त्यो कोरोनाको जति पनि लास अहिले इलेक्ट्रिकबाट गरिरहेको रहेछ कि जलाइरहेको छ कि इलेक्ट्रिक मेसिन बिग्रेर चाहिँ ग्राउन्डमा लिएर आएर जलाएछ अनि कुन चाहिँ एउटा अब अहिलेको ट्रेन्ड भन्नु कि के भन्नु अब जो पनि रिपोर्टर जो पनि न्युज राइटर होइन
युट्युबे त्यसले पत्रकार पोस्ट हान्दैछ युट्युबे पत्रकारले पोस्ट हान्दैछ पोस्ट के हान्दैछ भने के अरे मान्छे कोरोनाको मृत्यु रेट बढेको कारणले गर्दाखेरि पशुपतिमा ठाउँ नभएर चौरमा ल्याएर चलायो भनेर भन्दैछ नि त्यसले पनि मान्छे हेर्ने मान्छेलाई त न्युज पढ्ने मान्छेलाई त त्रास फैलायो नि त होइन मान्छेहरू चाहिँ जस आफ्नो पोस्ट चाहिँ जस अलिकति पपुलर होस् होइन जस ट्रेन्डिङमा आओस् त्यही हिसाबमा मात्रै गर्छ कि सबैले होइन आफ्नो पोस्ट चाहिँ सबैले हेरोस् त्यही हिसाबले चाहिँ अरूको चाहिँ मतलब अरूको फिलिङ्सहरू अरूको केहरू तिनीहरू चाहिँ मतलबै नगरिकन अरूहरूलाई कस्तो त्यसको चाहिँ सोच्दै नसोचिकन चाहिँ उनीहरूले चाहिँ गरिरहेको हुन्छ क्या त्यो एउटा पनि रिजन हो एक्चुअल न्युज भन्दा पनि उनीहरूलाई केले धेरै भ्युज आउँछ उनीहरूको वेबसाइट धेरै कसरी खोलिन्छ भन्ने बिजनेस स्ट्राटेजीले चाहिँ हेर्न थालेको छ क्या आजकल मेनली चाहिँ अनि त्यसले गर्दा डाइरेक्टली इम्प्याक्ट गरिहाल्छ मान्छेहरूलाई भ्यालिडिटी र रिलायबिलिटी नै नहुने कि न्युजमा होइन अब त्यो अस्ति नै पनि एउटा ट्रेन्डिङ न्युज थियो नि बच्चा के अरे बक्समा राखेर बच्चा छोरी हो कि छोरी बक्समा राखेर पुरा यो त कस्तो राम्री रहेछ हामी पाउँछौँ यहाँ एकैछिनमा भाइरल भयो भोलिपल्ट त त्यो रेकर्डेड के भन्छ नाम कमाउनलाई त्यो स्क्रिप्टेड रहेछ नि त जे पनि होइन कुन न्युजलाई पत्याउने कुन न्युजलाई नपत्याउने नै थाहा हुँदैन कि सबै चाहिँ अब आफ्नो फाइदा मात्र सोच्ने भयो क्या सबै चाहिँ यो भयो अनि अर्को भनेको चाहिँ कम्पेयर गर्ने क्या त्यो एउटा पनि इस्यु छ नि त हाम्रो त होइन नेपालीहरूको बानी होइन अब यसले यस्तो गरिसकेको छ फलाना भन्ने फलानाको थाहा छैन त्यही इस्युले पनि धेरै हुन्छ क्या हाम्रो चाहिँ होइन चाहिए नचाहिने तनाव भएर आउँछ नि त होइन त्यस्तो धेरै हुन्छ नि त्यस्तो त धेरै देखायो होला त्यस्तो सुन्यो होला नि होइन त्यो त एभ्री हाउस होल्डमा हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ होइन त्यो कम्पेयर गर्ने आफ्नो छोरालाई अर्काकोसँग कम्पेयर गर्ने उसले जागिर गरेर काम पैसा कमाउनु थालिसक्यो भने अब तैँले कहिले कमाउँछस् होइन त्यस्तो भनेर अब हुन्छ नि प्रेसर चाहिँ त्यही हो आफ्नो क्यापेबल हुन्छ नि त्यो त अब भनेर हुने हो बुझ्दैन बेला हुन्छ अपना टाइम आएगा अपना टाइम आएगा त्यसपछि लिरिक्स चाहिँ नबोल्नु होला होइन तर पनि अब त्यो त अब सबैको घर घरमा भइरहेकै कुरा हो तर पनि सोसियल मिडियाले चाहिँ अलिकति त्यसलाई झन् उ गरिदियो क्या बुस्ट गरिदियो होइन तर होइन कस्तो सोसियल मिडिया चाहिँ इन अ सेन्स राम्रो न्युजहरू भन्दा पनि नराम्रो न्युज चाहिँ धेरै आउने क्या प्रेसर पारिदियो क्या अहिले फेसबुक चलाउनै मन लाग्दैन भने फेसबुक चलायो कि कसैलाई मारेको लुटेको होइन चोरेको अब त्यस्तै न्युज मात्रै आउँछ क्या न्युज फिड नै त्यस्तो मात्रै छ भने अनि कस्तो सोसल प्लेटफर्म नै एउटा कस्तो नेगेटिभ साइडतिर टर्न हुँदै गएको जस्तो लाग्न थाल्छ क्या अब टिकटक हेऱ्यो भने टिकटकमा पनि टिकटक अब वर्ल्ड नै सबैजना टिकटक फेमस हुन्छ भनेर हो कि के हुन्छ हो टिकटकै छ सबै अब एडहरू रे अब टिकटक सेलिब्रिटी रे टिकटकमा अलिकति फलोवर्स भयो भने अलिकति भ्युअर्स भयो भने उनीहरू सेलिब्रिटी सबैको म्युजिक भिडियोमा उनीहरू नै हुन्छ त्यो त प्लेटफर्म दिएको हो त्यो त कसरी युज गर्ने भन्ने कुरा हो होइन त्यो त अब त्यो टिकटकको पनि गल्ती होइन मान्छेले कसरी युज गर्ने भन्ने इस्युहरू त अब जति कुरा भइरहेको हुन्छ होइन यस्तो इस्यु मेन्टल इस्युजहरू हामीलाई थाहा नै छैन होइन हामी त जस्ट अब मेन्टल त धेरै ठुलो भास्ट कुरा भयो हामी त एकदम सिम्पली मात्र कुरा गरिरहेको छौँ होइन अब इस्युहरू त भइरहेको हुन्छ त्यस्तो इस्युबाट चाहिँ कसरी हामी चाहिँ अलिकति फ्रेस हुन सकिन्छ कसरी चाहिँ अलिक गर्न सकिन्छ जस्तो लाग्छ त अहिलेको यो पेन्डेमिक सिचुएसन हेरेर गर्ने हो भने कोरोनाको सिचुएसन हेर्ने हो भने चाहिँ मेन चाहिँ मलाई चाहिँ जबदेखि मैले न्युज थोरै हेर्न थालेँ नि त्यसपछि चाहिँ मलाई अलिकति रिलिफ लाग्छ हुन्छ क्या पहिला चाहिँ अब फर्स्टमा कोरोना हुँदाखेरि चाहिँ म एभ्री डे हुन्छ नि एभ्री डे होइन कि एभ्री अब 2 आवर्स 3 आवर्समा त्यो कोरोनाको त्यो पेसेन्ट कति बढ्यो त्यस्तो हेरेँ क्या त्यो हेर्ने अनि त्यसपछि अब डेथ कति भयो वर्ल्डभरिको न्युज सबै हेर्न खोज्ने क्या अनि त्यसले गर्दा चाहिँ अब खालि नराम्रै मात्रै हो नि त त्यो खराब खबर हो नि त यतिजना मर्यो होइन हरेक न्युज हरेक सोसियल मिडियामा त्यही मात्र आउने भयो त्यही
मरेको मान्छे जता हेरे पनि त्यही देखिन्छ नि अहिले फेरि त्यही त्यस्तो त्यो धेरै देखेँ क्या। त्यसपछि चाहिँ अब यो धेरै फलो गर्दिनँ म यो कुरालाई होइन भनेर मैले एकदमै कट डाउनै गरेँ क्या। त्यस्तो न्युज फलो गर्ने कट डाउन गरेँ क्या। हल्का फुल्का अब त्यो ब्रेकिङ न्युज त यताउता हेरिरहेकै हुन्छ होइन। मेन त्यो कोरोनाकै लागि भनेर हेर्ने कुरा चाहिँ मैले कम गरेँ क्या। त्यसले गर्दा नि तर अलिकति माइन्ड फ्रेस चाहिँ हुँदो रहेछ, डर हराउँदो रहेछ क्या मनबाट अलिकति भए पनि। अब अलिकति उ त हुनु परिहाल्यो होइन, के अरे अवेर त हुनु परिहाल्यो न्युजबाट होइन। तर त्यो न्युजमै अब कोरोनाकै बारेमा भनेर हेरिरहने भने चाहिँ झनै टेन्सन हुँदो रहेछ क्या। त्यही भएर त्यो चाहिँ एउटा मलाई त्यो पार्ट अलिकति कम गऱ्यो भने पनि मान्छे चाहिँ अलिकति फ्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि हो। अनि आफूलाई मनपर्ने कुराहरू पनि गर्न सकिन्छ नि होइन त्यसो टाइममा त। अब तर धेरैलाई आफूलाई मनपर्ने कुरा नै गर्न गाह्रो गइरहेको हुन्छ नि त कतिलाई त। मलाई लागेको चाहिँ होइन सेन्स अफ बिलोङ्गिङनेस चाहिँ हुनुपर्छ क्या। लाइक केही प्रब्लम पर्यो भने होइन आफूले सेयर गर्न सक्ने एउटा ग्रुप अफ पिपुल चाहिँ हुनुपर्छ क्या। लाइक केही नभए पनि होइन आई एम देयर फर यु, आई विल सपोर्ट यु, आई विल हेल्प यु टाइपको फिलिङ्स दिने क्रिएट गर्ने कोही न कोही चाहिँ हुनुपर्छ क्या। लाइक साथी हुनसक्छ होइन, मलाई चाहिँ कस्तो त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ हो, त्यस्तो हुनुपर्छ। तर अहिले हाम्रो नेपालको अहिलेको सोसाइटीमा त कस्तो छ भने अहिले हामीले अलिक खुलेर बोल्यो भने चाहिँ अब यसले केही भन्ला कि होइन त्यस्तो डर फेरि छुट्टै छ क्या फेरि होइन। यसले केही भन्ने हो कि मलाई, त्यस्तो के हुने हो कि यसले मलाई अब अर्कै तरिकाले सोच्ने हो कि होइन, त्यस्तो पनि हुन्छ नि। आफूमा एउटा पोजिटिभम हुनु पर्यो, पोजिटिभ सोच्न सक्नु पर्यो। त्यही त आफू खुलेर बोल्यो भने पनि अरूले हामीलाई कसरी लिन्छ भन्ने कुरा डरले नै मान्छे खुल्दैन क्या। त्यसले गर्दा पनि त्यसको लागि चाहिँ अघि भने जस्तै हामीले भने जस्तै सेन्स अफ बिलोङ्गिङ चाहिँ सबैमा चाहिँ हुनु पर्यो है होइन। यसले चाहिँ मलाई त्यस्तो सोच्दैन है, यसलाई चाहिँ म खुलेर बोल्न सक्छु है भनेर चाहिँ त्यस्तो कोही छ भने उनीहरूलाई चाहिँ सान्त्वना दिन सक्नु पर्यो हामीले होइन। सुनिदिने मान्छे हुनु पर्यो। मैले एकचोटि होइन फेसबुकमा क्या एउटा पोस्ट पढाएको थिएँ क्या। If you ever feel like doing suicide, come chat with me. I will be there for listening your problem भन्ने त्यस्तो टाइपको एउटा पोस्ट थियो क्या होइन। अनि मैले सेयर गरिदिएँ होइन, सेयर गरिदिएँ क्या मैले होइन। अब कसैलाई त्यस्तो प्रब्लम छ भने मसँग बोल, म छु, त्यस्तो सेन्सहरू नलिई भन्ने टाइपको पोस्ट मैले सेयर गरिदिएँ। मलाई लिटरली 3जनाले मेसेज गरेको अननोनले, 3जनाले मेसेज गरेको अननोनले होइन। अनि त्यसपछि के भन्छ भने लाइक मलाई इन्ट्रेस्ट नै छैन यस्तोमा चाहिँ, मलाई जता देखे पनि प्रब्लम मात्रै देखिरहेको हुन्छु म। त्यसमा मलाई त सेन्स अफ सुसाइड गर्नु मात्रै मन लाग्छ, के भएको मलाई भन्नु मन छ। अब म त एक्सपर्ट त होइन नि त होइन। अनि एक्सपर्ट त होइन, मैले चाहिँ कसरी कुरा गरेँ भने सेयर यो प्रब्लम होइन, म केही नगर्न सके पनि म आनन्दले बसेर सुनिदिन्छु, आइएम अ गुड लिसनर चाहिँ भनिदिएँ कि। अब त्योभन्दा बढी त मैले के भन्न सक्दिनँ, एक्सपर्ट होइन नि त म होइन। अनि प्रब्लम सुनेर चाहिँ यस्तो गर्नुहुन्न होइन। लाइफ भनेको त्यो मात्रै होइन, त्यो बाहेक धेरै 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 कुराहरू पनि छन्, त्यसमा इन्जोय गर्न सक्नुपर्छ भनेर भने क्या। त्यस्तो हुँदो रहेछ है मान्छेलाई, कसलाई सुनाऊ भन्ने पनि टाइपको चाहिँ हुँदैन। कसैले लाइक मलाई सुना म छु, केही नभए पनि म सुनिदिन्छु त्यो प्रब्लम भन्ने पनि एटलिस्ट केही फिडब्याक नदिकन त्यसको कुरा मजाले सुनिदियो भने पनि त्यसलाई रिलिफ हुँदो रहेछ कि। मैले चाहिँ मनको भार हलुका हुन्छ नि त। मैले नै त्यो के अरे इन्टरनेटतिर देखाएको थिएँ कि मान्छेले यस्तो फ्री हुन्छ नि जुम लिङ्क प्रोभाइड गरेर आएको होइन। त्यहाँ चाहिँ अब यसरी हुन्छ नि हामी जसरी बोलिरहेको छौँ त्यसरी नै बोल्ने टाइपको इन्भाइरोमेन्ट बनाइदिने क्या। अनि त्यहाँ चाहिँ अब पुरै अननोन मान्छेहरू आउने होइन। अनि अब काउन्सिलिङ भन्दा नि एज अ ग्रुप अफ फ्रेन्ड कुरा गरे जस्तै उनीहरू कुरा गरिदिने क्या। उनीहरूले चाहिँ जुममा चाहिँ एउटा बनाइदिएको रुम बनाइदिएको, त्यहाँ चाहिँ अब मान्छे आउने जो भयो भने अब हामी पनि जान मिल्यो होइन, हामीलाई केही भन्न मन छ भने त्यहाँ जस फ्री लिङ्क अनि त्यहाँ गएपछि अनि कुरा गर्ने, अब जस आफ्नो मनको कुरा पोख्ने टाइपको जस्तो त्यो प्लेटफर्मै बनाइदिएको क्या। यो सिचुएसनमा नि कोरोना टाइममा नि नेपाल सरकारले गरेको छ कि यस्तै अब सुसाइड गर्ने कसैले त्यस्तो थट आयो भने त्यो कन्भिन्स गर्न त्यो एउटा हटलाइन नम्बर छोडिदिएको छ कि। हटलाइन नम्बर चल्छ र नेपालमा चल्छ। नेपाल गभर्मेन्टले चाहिँ उ गरे कि अब कति कोभिड लागेर मान्छेहरू मरेको छ नि त होइन, बिरामी लाग्नु साथ मर्ने कि। त्यसको रोक्नको लागि यो एउटा नम्बर पनि हटलाइन नम्बर छोडेको छ कि फ्री नम्बर। त्यही हो मेन कुरा भनेको त जस मनको भार हलुका बनाउने, अरूलाई सेयर गर्ने होइन, जस सुनिदिने मान्छेहरू हुनु पर्यो मेन त होइन। कसलाई सुनाउँ हुन्छ नि त।
त्यसैले तपाईँहरू पनि कसैले भन्यो भने सुनिदिनु होला अरे। आफै पनि अलिकति एक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि हो। अलिकति त्यसको अगेन्स्ट जान चाहिँ अब आफू नै दिन रात अब खालि अब हुन्छ नि एकै ठाउँमा बस्ने एउटै कुरा सोचिरह्यो भने पनि त्यसले नि झन् नराम्रो पार्छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर आफै पनि अलिकति हुन्छ नि केही न केहीमा चाहिँ अलिकति इन्भल्भ भइदियो भने चाहिँ जस्ट माइन्ड हुन्छ नि त, डिस्ट्र्याक्ट हुन्छ नि त। त्यो चाहिँ हो। त्यसले गर्दा पनि धेरै नै मान्छेलाई कम हुन्छ जस्तो लाग्छ कि हाम्रो के भन्छ माइन्डलाई चाहिँ माइन्डमा चाहिँ एउटा फिल्टर सेट गर्ने, फिल्टर सेट गरेर चाहिने कुरा भिडियो चाहिने भिडियो हेर्ने। फेसबुकमा चाहिँ कस्तो सिस्टम हुँदो रहेछ भने तिमीले के भन्छ आज कमेडीवाला भिडियो हेऱ्यौ भने 2 दिन फेरि भोलि त्यसले त्यही सजेस्ट गर्छ, त्यही कमेडीवाला भिडियो हेऱ्यो होइन, फेरि त्यस्तो गर्दा गर्दा त्यही रिलेटेड आउँछ सिमिलर टु इन्स्टाग्राम। त्यस्तै अब युट्युबमा पनि त्यही भइहाल्यो। त्यही भएर आफ्नो माइन्ड पनि त्यस्तै भयो। माइन्ड पनि अब पोजिटिभ सेट गरेर एकचोटि एक दिन पोजिटिभ सोचेपछि 2 दिन पोजिटिभ सोच्न मन लाग्छ, 2 दिन पोजिटिभ सोचेपछि 3 दिन पनि पोजिटिभ सोच्न मन लाग्छ होला। त्यस्तो गर्दा पोजिटिभ एटिट्युड आउँछ होला होइन। त्यही भन्न चाहन्छु म चाहिँ एउटा जुन वेमा पनि पोजिटिभ वेले हेर्नु क्या होइन। फेलियरलाई पनि फेलियर भन्नाले पनि एउटा के भन्छ मिस्टेक, अनि त्यसलाई चाहिँ मिस्टेक भन्दा पनि एउटा के भन्छ लर्निङ प्रोसेस हो। त्यो एउटा चान्स मैले गुमाएँ, त्यो लेसनको रूपमा चाहिँ लिउँ होइन। मिस्टेक भन्दा पनि एउटा लेसनको रूपमा लिएर चाहिँ अनि लेसनलाई चाहिँ आगामी आउने दिनहरूमा चाहिँ फेरि लगाएर नयाँ एचिभ गर्नुपर्छ कि केही आउटकम निकाल्नुपर्छ भनेर चाहिँ लाग्यो भने चाहिँ मेन्टल डिसअर्डरको प्रब्लम चाहिँ सल्भ हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अर्को एउटा मलाई एउटा भर्खर ठ्याक्क दिनु आएको चाहिँ होइन, मेडिटेसन पनि गर्दा ठिक होला जस्तो क्या। मेडिटेसन एक्सर्साइजहरू होइन, योगा सोगा, माइन्ड फ्रेस हुन्छ क्या टाइममा होइन। मेडिटेसन चाहिँ सबैले जिउको ख्याल राख्ने। अब फिजिकली त अब खानेकुराहरू टक्क टाइममा खाएर हुने भइहाल्यो। मेन प्रब्लम भनेको त मेन्टली हो, हेल्थ हो नि त। मेन्टल्ली अब स्ट्रेसहरू हुन्छ नि त यो टाइममा त, स्पेसली पेन्डेमिकको टाइममा त अब होइन डरले नै हुने भयो। त्यही भएर चाहिँ मेडिटेसन पनि एउटा राम्रो के भन्छ त्यसलाई मेथड जस्तो लाग्यो क्या होइन। माइन्ड फ्रेस हुने, माइन्डलाई अब शान्त बनाउने, पोजिटिभ के भन्छ त्यसलाई एटिट्युडहरू प्रड्युस गर्ने, पोजिटिभ थट्सहरू होइन, एउटा पनि हो। अर्को अब सिरिजहरू हेर्दा भयो होइन, यसो भिडियोहरू साथीहरूसँग कुरा गर्ने भइहाल्यो होइन। सिरिजहरू बुकसुक पढ्ने कम हेर्ने अरू नयाँ कुरा सिक्ने होइन, ग्राफिक डिजाइनहरू नयाँ कुराहरू ट्राई गर्ने मजा होला होइन। जस आफूले केही न केहीमा इन्भल्भ गरेर टाइपको सकेसम्म होइन। हो नेगेटिभ थट्स कि त यसरी नै पोडकास्ट गर्ने या जस्तो त्यसले पनि हेल्प त गरेछ एउटा होइन। इन्डाइरेक्टली डाइरेक्टली हामीले अघि कुरा गऱ्यौँ सोसियल मिडियाहरूसँगबाट अलिक टाढो बस्ने। अब मेन भनेको अहिले भनेको डर हो होइन त। डरले नै मान्छेलाई प्रेसर दिने हो होइन। त्यही सकेसम्म चाहिँ त्यो डर नहुनलाई चाहिँ अब अहिलेको सिचुएसन भनेको सोसियल मिडियाहरूमा एकदम चाहिने नचाहिने न्युजहरू आइरहेको हुन्छ होइन, पोस्टहरू आइरहेको हुन्छ। त्योबाट चाहिँ सकेसम्म टाढा बस्ने। अब त्यही न्युजहरूबाट पनि सकेसम्म चाहिने न्युज मात्रै हेर्ने, त्यो धेरै न्युजमै मात्रै फोकस भयो भने पनि अलिकति आफूलाई मनपर्ने कुराहरू पनि गर्न सकियो होइन। अब अहिले हामी कुरा गरेर चाहिँ अब त्यो न्युज नसुन्ने होइन, भ्यालिड सोर्सेसबाट मात्र न्युज लिने। अनि यसरी अब हामी जस्तै अब मिल्ने साथीहरूसँग कुरा गर्दा पनि भइगयो होइन। किनभने कुरा सेयर गर्यो भने कुरा हल्का हुन्छ, मन हल्का हुन्छ होइन। मनमा त्यो चाहिने नचाहिने कुराहरूबाट चाहिँ टाढा बस्न सकिन्छ नि त। आफूलाई मनपर्ने कुराहरू गर्नु पर्यो। अघि भर्खर एउटा भिडियो हेरेको थिएँ क्या मैले, के बुलिङको के थियो होइन। त्यसमा चाहिँ लास्टमा एउटा सेन्टेन्स भन्छ कि ठ्याक्क मन पर्यो, डु वाट मेक्स यु ह्याप्पी एज लङ एज इट डजन्ट टेक अदर्स ह्याप्पिनेस अवे, समवन एल्स ह्याप्पिनेस अवे होइन। त्यही भन्न खोजेको मेन चाहिँ सकेसम्म अरूको ह्याप्पिनेस बिगार्नु भएन। आफू ह्याप्पी हुनुको लागि चाहिँ अरूको ह्याप्पिनेस नबिगारिकन आफूले जे गर्दा पनि भयो, एज लङ एज अरूलाई दुःख दिनु भएन भन्नु खोजेको मेन चाहिँ होइन। आजको एपिसोडमा चाहिँ हामीले अब सेकेन्ड लकडाउन चलिरहेको छ होइन, भइहाल्यो सेकेन्ड लकडाउन चलिरहेको छ। अनि यही सेकेन्ड लकडाउनमा चाहिँ अब मेन्टल हेल्थको इस्युहरू हुनसक्छ भनेर चाहिँ हामीले यो एपिसोडमा चाहिँ मेन्टल हेल्थमा धेरै फोकस गरेर कुरा गऱ्यौँ होइन।
आजको एपिसोड यति नै गर्छौँ। अब हामीलाई पनि त्यस्तो मेन्टल इस्युजमा धेरै ठुलो इन्फर्मेसन हामीले धेरै थाहा त छैन होइन। अब हामी जस्तै अब पेन्डेमिकको टाइममा चाहिँ अब कसरी चाहिँ अब जस यो पनि एउटा इस्यु हो नि त पेन्डेमिकको, त्यही भएर पनि मेन्टल हेल्थ त ठुलो इस्यु भयो। हामीले चाहिँ अब सानो तरिकाले कुरा गऱ्यौँ होइन, त्यस्तै छ। सो या आजको चाहिँ हामी यति नै गर्छौँ। सी यू सुन भन्नु पर्यो हो। त्यही हो, अब नेक्स्ट एपिसोड अलिकति अर्को डिफ्रेन्ट खालको लिएर आउँछौँ होला। सब्सक्राइब लाइक शेयर भन्न बिर्सेँ। प्याटर्न मिलेन लाइक शेयर सब्सक्राइब हो। हामी चेन्ज हान्ने ब्रो, चेन्ज हान्ने हामी। शेयर सब्सक्राइब एन्ड लाइक। टिल देन 8 तला 20 तला 40 तला 50 तला टाटा बाई बाई। Stay safe, stay healthy.